फर्स्ट में कलेज में आउँदाखेरि चाहिँ क्लास में मैं फर्स्ट में आउँथे अनि डब्बा जैसे लास्ट में आउँथे नि दिव्या सरी अनि फर्स्ट में उसे देखा क्यूट है राम्रो देखा थे इन्ट्रान्स वाला एक्जाम में भी मैं सिकाइदै थिए नि हैन साइडबाट यो यति नम्बर को क्वेशन को यो आन्सर हो भनेर सी नम्बर अप्सन हुन्थ्यो नि त्यति बेला चुज गर्ने बेला सी नम्बर अप्सन पनि होइन अनि कस्तो हुन्छ मलाई चाहिँ फिल हुने के हुन्छ भन्दाखेरि हाउ भिक्टोरिया हेज चेन्ज मी वाला जुन रियलाइजेसन हुन्छ नि अनि त्यो मोमेन्ट चाहिँ मलाई एभ्री टाइम फेभरेट लागेर आउँछ क्या सिरियसली अहिलेसम्म त रमाइलो लागिरहेको छ भेट भएको छ तर पछि अब हुन्छ नि अब साला साथीहरूसँग भेट हुन्न भन्छ दा त अब कहिले भेट हुने होला र बडीमा बडी म्यासेज गर्ला नि त्यो पनि कहिले म्यासेज गर्ला नगर्ला नि फेसबुकमा अनि हुन्छ यतिसम्म पाँच वर्षसम्म साथी भएको को कहाँ जाने हो के गर्ने हो अब यति यतैतिर भए त भेट होला अब कोही नेपालबाट बाहिर जाने होला के गर्ने हुन् म कहाँ जाने हो म कोही भेट्न पाउँदा नपाउँला यत्रोसम्म सँगै भएको के गर्ने होस् लाग्छ तिमीलाई लाग्छ कि नै अब लास्ट दिन सम्झिँदा चाहिँ एकदमै धेरै हुन्छ नि कस्तो के अब कहिले पनि भेट्न होला इभन भेट त हुन्छ होला भेट भए पनि त्यस्तो पहिला जस्तो कनेक्सन पहिला जस्तो मेमोरी पहिला जस्तो अट्याचमेन्ट चाहिँ हुँदैन होला अब अनि करियरतिर फोकस गर्ने भएर पनि अलिकति साथीको बोन्डिङ साथीको अट्याचमेन्टबाट अलिकति टाढा भइन्छ कि भन्ने कुरा चाहिँ फिल भइरहन्छ हिट हुन्छ कति कति बेला सबैहरूलाई देख्न पाउँदैन कलेज अब यो कलेजहरू पनि डेली आउने हुँदैन अनि त्यही भएर चाहिँ अलिकति हुन्छ नि कस्तो स्याडवाला हुन्छ नि अब सबै टाढा भइहाल्छ होला अब यस्तो छ चार वर्षमा चाहिँ होइन हामीलाई हुन्छ नि कलेजले एकदमै टाइट सेड्युलमा राख्यो होइन टाइट सेड्युलमा अब होमवर्कहरू पनि गर्नुपर्ने इक्जामको तयारी पनि गर्नुपर्ने अनि त्यसपछि हामीलाई फिल्डमा पनि एकदमै जानुपर्ने कि होइन त्यो जुन आफूलाई अब पङ्चुअल बनाउनलाई अनि सबै टाइम म्यानेज गर्नलाई एकदमै गाह्रो हुन्थ्यो कि एकदमै अनि फ्रस्ट्रेट पनि फिल हुन्थ्यो कि एकदमै फ्रस्ट्रेट फिल हुने अनि त्यसपछि जब फिल्डमा गइन्छ अब जब इक्जाम एटेन्ड गरिन्छ रिजल्ट आउँछ होइन त्यो बेलामा चाहिँ एकदमै मजा आउने कि अनि त्यो जुन झ्याउ लाग्ने हुन्छ नि त्यो झ्याउ लाग्ने मोमेन्टै अहिले आएर एकदमै बेस्ट मेमोरी भएर क्रिएट भयो कि त्यो झ्याउ लगाएको हुन्छ नि आफूले त्यो मेहनत गरेको त्यो फ्रस्ट्रेट फिल अब त्यो टाइम सेड्युलहरू मिलाएको आफूले आफूलाई त्यो अनुसार म्यानेज गरेको होइन त्यो चाहिँ एकदमै बेस्ट भएर आएको छ कि अहिले त्यही नै मलाई एकदमै आफ्नो अब बेस्ट मेमोरी जस्तो तर फरेभर ग्रिन मोमेन्टहरू के हुन्छ एभ्री मोमेन्ट चाहिँ फरेभर ग्रिन के सधैँभरि याद हुने हुन्छ नि मलाई चाहिँ त्यो फिल हुन्छ जति बुढो भए पनि भिक्टोरिया भनेपछि देयर विल बी अ डिफ्रेन्ट फिलिङ एन्ड द्याट फिलिङ विल बी एभर ग्रिन एक्ज्याक्टली फर्स्ट डे कलेज सम्झ्दाखेरि चाहिँ होइन कस्तो रमाइलो लागेको थियो होइन अनि यो टाइम कहिले पनि नजाओस् जस्तो फिल भएको थियो कि तर अहिले आएर चाहिँ यो कति चाँडै गयो जस्तो फिल भएको छ कि तर हामी कोरोनाले गर्दा चाहिँ पाँच वर्ष पढ्यौँ होइन तर चाहिँ त्यही पनि कति चाँडै टाइम गयो होला जस्तो फिल भइरहेको छ अब केही टाइमपछि त सबैजना आफ्नो कामतिर लाग्छ होइन केही टाइमसम्म अब फेसबुकमा पनि लभ रियाक्ट आउला कमेन्ट आउला म्यासेज आउला त्यसपछि बिस्तारै बिस्तारै त्यो पनि हट्छ अनि म्यासेज गर्न पनि बन्द हुन्छ त्यसपछि सब आफ्नो दुनियाँमा जान्छौँ कि त्यति बेला यो पुरानो फोटोहरू हेर्दाखेरि चाहिँ होइन कस्तो नराम्रो फिल लाग्छ होला त्यति बेला चाहिँ यहाँ शून्यता कालो बादल छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न लामो दिनहरू काट्न नै गाह्रो हो
छदा हामी खेल्ने गर्थ्यौं त्यो गल्लीमा छिमेकी कराउँथे सारो आज को कता छ को कता छ तर मनले मेरो बाल्यकाल नै पुकार्यो खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो बाटो छ बेग्लै तर भेट्ने छौँ हामी निराश हुनु पर्दैन भो बाँकी छ राति पलको सँगै नहोला हामी तर साथै परको धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो